विकास बोकी बिकट बस्ती जाउला संग संगे दुख दुखने घाव मा मलम लाउला संग संगे। ओ लक्ष्मण जी के छ आराम हुनुहुन्छ? आरामै छ। मेरो मधुरीमा तपाईको पसलमा आइपुगे त? आइसक्यो। ओहो रामचन्द्र जी नमस्ते। नमस्ते मालविका जी। सन्चै हुनुहुन्छ? एकदम आराम छु। तपाईलाई कस्तो छ नि? एकदमै ठीक छु। अनि तपाई अहिले के गर्दै हुनुहुन्छ? म अहिले नयाँ एल्बमको भर्खरै मात्र रिलीज गरियो मधुरीमा नामक एल्बम बजारमा ल्याइसकेको छु। लक्ष्मण जी देखाइदिनुस् त। लिनुस्। यो मेरो मधुरीमा एल्बम हो। ए मधुरीमा किने नि मैले, सबै गीत एकदमै राम्रो छ। राम्रो लाग्यो? एकदमै राम्रो, मलाई पनि खुशी लाग्यो। अनि तपाईले कहाँबाट? म चाहिँ खासै यही एल्बमको प्रमोसनको लागि आएको थिएँ। भर्खर मात्र साथीहरूको प्रतिक्रिया बुझेर आएको। चिन्तै नगर्नुहोस्, तपाईँको एल्बम एकदम राम्रो भएको छ मैले सुनेको भएर भनेको। तपाईँको परिश्रमको फल मिठो हुन्छ। अनि तपाईँ चाहिँ कतातिर नि? म त मेरा साथीहरू भेट्न गाउँ जान लागेको। उहाँहरूले एउटा नयाँ कामको थालनी गर्नुभएको रहेछ, बरु तपाईँ पनि जाने हो कि त्यतातिर? के हो त्यस्तो नयाँ काम, विस्तारमा बताउनुहोस् न मलाई। मेरा साथीहरूले झाडा पखालाबाट बस्नको लागि चर्पी निर्माण अभियान सुरु गर्नुभएको छ। गुहु लुकाओ गुहु नखाओ भन्ने अभियान नि। यो त धेरै राम्रो अभियान पो रहेछ, म पनि जाउँ कि जस्तो लाग्यो। हिँड्नुहोस् जाउ भने मैले त्यही भएर म तपाईँलाई लिएर जान्छु। म त यतिकै बजार निस्केको मालिमिका जी, त्यो गाउँ कतिको टाढा छ, सामान पनि केही बोकेको छैन मैले। केही हुँदैन, भोलि नै फर्कने हो। हुन्छ हुन्छ लक्ष्मण जी, म यता लाग्नु पर्ने भयो। ल पछि भेटौँलाई। विकास बोकी बिकट बस्ती जाउला संग संगै दुख दुखने घाव मा मलम लाउला संग संगै। विकास बोकी बिकट बस्ती जाउला संग संगै। देश हाम्रो साझा घर हो, देश हाम्रो साझा घर हो, साझा भन्सागन। जति पुग्छ बाढी छोडी खाउला सँग सँगै, विकास बोकी बिकट बस्ती जाउला सँग सँगै। हाम्रो तराई हाम्रो पहाड, हाम्रै हिउँको हिमाल, फरक भूगोल भाषा धर्म। साँच्चै मालविका जी, जो साथीको गाउँमा हामी जाँदैछौँ नि, ऊ कस्तो साथी हो तपाईँको? मेरो स्कुल पढ्दाको साथी हो। स्कुलपछि हामी लामो समय छुट्टियौँ। म मिस नेपाल भएपछि हामी लगातार सम्पर्कमा थियौँ। उहाँको गाउँमा अहिले खुल्ला दिसा पिसाब मुक्ति क्षेत्र बनाउने अभियान चलेको रहेछ। मलाई पनि त्यो अभियान राम्रो लाग्यो। उहाँले गाउँमा समय मिलाएर आउन आग्रह गर्नुभएको थियो। मैले पनि उहाँहरूको यो अभियानमा आफ्नो तर्फबाट केही सहयोग गर्न सक्छु कि भनेर अहिले फुर्सदको समय मिलाएर गाउँ जान लागेको। यो अभियान साह्रै राम्रो लाग्यो मलाई। हामी जस्तो सार्वजनिक व्यक्तित्वहरूले यस्तो अभियानलाई प्रोत्साहन दिनुपर्छ जस्तो लाग्छ मलाई त। तपाईँलाई गाउँमा देख्दा तपाईँको साथी र गाउँका तपाईँलाई चिन्नेहरू पनि असाध्यै खुसी हुन्छन् होला है मालविकाजी। त्यो त उहाँ नै गएपछि थाहा हुन्छ। हजुर पारि कान्छी आयो कि होइन? चौध तारिकतिर बैठकमा जाने भनेको थियो, खै आउँदै होला नि। आज चौपारी यहाँ बैठक छ, ढिलो भयो भने उतै पास बस्छ नि। ल ल हुन्छ हुन्छ।
जति तडपाउस धे तडपिन लाई तयार छु बरु म चौतरा के कोइ ठाउँमा जान्छु यार राम्रो काम गर है ए जेसा के छ सन्चै हुनुहुन्छ मैले भनेको थिए नि मेरो साथी हजुर नमस्कार नमस्कार खुशी लाग्यो तपाईलाई भेटेर अनि तपाईले उहाँ रामचन्द्र काफ्लेजीलाई नि त लिएर आउनु भएछ नि तपाईहरुको चर्मी निर्माण अभियान देखाउन लिएर आएको नि उहाँलाई उहाँ त एकदम हामीले मन पराएको कलाकार हो नि त खुशी लाग्यो तपाईले भन्नुभयो झन् खुशी लाग्यो म गाउँलेहरुलाई भेट्न जादै छु चौतारीमा आज अभियानको बारेमा छलफल हुँदैछ जाउँ न त उतैतिर हुन्छ जाउँ न त हिन्नुस नमस्ते नमस्ते सबैजना दाजुभाइहरुलाई सबैलाई नमस्कार है मेरो आज आज हामी अर्कै कामले आएको दिदी त्यतिकै तपाईँहरूको गाउँ घुम्न अनि तपाईँहरूले जुन नयाँ काम सुरु गर्नु भएको छ त्यो हेर्न आएको साँच्ची तपाईँहरूको यो गाउँमा सबैको घरमा चर्पी बनिसकेको छ त साँच्ची तपाईँहरूले यहाँ के काम गरिरहनु भएको छ हामीलाई पनि भनिदिनुहोस् न अलिकति पहिला पहिला हामी दिशा बस्छौँ त्यो वन जङ्गलतिर अनि ऊ त्यो खेतबारीतिर अनि झाडीतिर दिशा बस्न जान्थ्यौँ यसले गर्दा हामीलाई धेरै रोगको समस्याहरू भोग्नु पर्यो अनि रोगको समस्याबाट बस्नको लागि हामी सबैजनाले चर्पी बनाउन थालेका हौँ त्यति मात्रै कहाँ हो र गुमा बसेका झिँगाहरूले हाम्रो खाना र पानीमा रोगका किटाणुहरू ल्याउँदो रहेछन् त्यही खानेकुराहरू हामीले खाँदा रहेछौँ अनि बिरामी पर्दा रहेछौँ पानी परेको बेला उक्त दिशा पखालिएर हामीले खाने पानीमा मिसिनु रहेछ फुल्लागुको कारणले गर्दा त झन् अब हाम्रो पिउने पानीहरू त झन् असाध्यै दूषित भएको रहेछ नि म त गु खान्न म पनि खाँदिनँ त्यसैले त भनेको नि हामीले जानेर वा नजानेर छिमेकीहरूको गु हामी सबैले खाँदा रहेछौँ त्यही भएर यस गाउँका हामी सबैजना वर्षा नपिच्छे झाडा पखालाबाट थला परिरहेका छौँ तपाईँहरूले मान्छेको गु खाएको साँच्चीकै रहेछ मेरो त पेटमा जुगा परेर छ त्यही गु खाएर त होला नि त्यही भएर त हामीहरू यो सबै समस्याहरूदेखि छुटकारा पाउन चाहन्छौँ अनि तपाईँहरूलाई यो समस्याबाट मुक्त हुन्छ अनि भइन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई कसरी थाहा भयो त साँच्ची यो कामको थालनी कसरी भयो एक दिन जीविसबाट एकजना सहजकर्ता आउनुभएको थियो हाम्रो गाउँमा अनि उहाँले थोरै जानकारी दिनुभएको थियो त्यसपछि हामी गाविस सचिवको माध्यमबाट जीविसमा गएर यो स्वास्थ्य सरसफाइ र खानेपानीको शुद्धता बारेमा हामीले धेरै कुरा जानकारी पायौँ जिल्ला विकास समितिमा यस विषयमा धेरै जानकारी रहेछ हाम्रो जस्तो थुप्रै समुदायमा जिल्ला विकास समितिले सुरक्षित पिउने पानी सरसफाइ र स्वास्थ्य क्षेत्रमा धेरै काम गर्दै रहेछ त्यति मात्रै कहाँ हो र घर घरमा चर्पी बनाउने अनि स्वास्थ्य र सरसफाइको आनी बानीमा पूर्ण परिवर्तन गराउनु पनि लागि परेको रहेछ के सबैले आफ्नो घरमा चर्पी बनाउने काम सुरु गर्नुभयो त यस गाउँमा त कतिपयले बनाइसके कतिपयले बनाउँदैछन् ऊ माथिको एउटा घरमा मात्र बाँकी छ अनि त्यो घरमा चाहिँ किन नबनाएको होला है चर्पी हामी सबैसँग ज्ञान क्षमता एकै किसिमको कहाँ छ र फेरि चर्पी बनाउनको लागि सामर्थ्य र पैसा पनि चाहियो नि यदि साँच्चीकै खुल्ला गुहुले हाम्रो खानेपानी र खाना दूषित पार्नबाट जोगाउने हाम्रो अभियान नै हो भने हामी सबैले खुल्ला रूपमा हग्न बन्द गर्न पर्यो नि यदि एकजनाले मात्र बाहिर गएर खुल्ला रूपमा हग्यो भने हामी सबैजनाको मिहिनेत खेर जाने भयो नि एउटा घरले खुल्ला ठाउँमा दिशा गर्दा हामीलाई पनि असर पर्दो रहेछ त्यसो भए त गु खाने काम बन्द नहुने भयो त त्यसो भए हामी सबैजना चर्पी बनाउने अभियानमा लाग्नु पर्यो नि त्यो घरको मान्छेलाई हामी सबैले सहयोग नगर्नुसम्म चर्पी बनाउन सक्दैनौँ भनेपछि त्यो घरको परिवारलाई चाहिँ मेरो विचारमा आफ्नो जिम्मेवारीको महसुस भयो जस्तो लाग्यो त्यसो भए हामीले त्यो घरको परिवारलाई किन सहयोग नगर्ने त
कि हामी उनीहरूलाई सहयोग गर्न सक्दैनौँ र त्यसो भए जाउँ न त त्यतिर हुँदैन। अब हामीले त्यो परिवारलाई कसरी सहयोग गर्न सक्छौँ त? अब पहिला त हामीले चर्ची कस्तो बनाउनु अनि कहाँ बनाउनु हामी चर्पी बनाउने उपयुक्त ठाउँ रोड न मद्दत गर्छौँ। हामी चर्पी बनाउन सामग्री दिन सक्छौँ। हामी चर्पी निर्माण गर्न सहयोग गर्दछौँ। ओहो, निकै राम्रो कुरा गर्नुभयो अहिले। त्यसो हो भने हामीले यी सबै कामको लागि सहयोग गर्न सक्छौँ त? सक्छौँ। त्यसो भए चर्पी निर्माण गर्न सक्छौँ होइन त हामीले? त्यसो भए यसो गरौँ, उहाँहरू खेतमा काममा जानुभन्दा अगाडि पहिला उहाँहरूको घरमा जाउँ, त्यसपछि कस्तो चर्पी बनाउने हो उहाँहरूसँग पनि छलफल गरौँ, हुँदैन? हुन्छ हुन्छ। नमस्कार। के काम थियो कि तपाईँको घरमा? तपाईँको छिमेकीहरूले चाहिँ चर्पी बनाइदिने रे। त्यसो भए त धेरै राम्रो हुन्थ्यो नि, तर साउकोमा काम गर्न जानु छ, म भ्याउँदिनँ होला। त्यो काम भन्दा त तपाईँको चर्पी बनाउने काम ठुलो हो। तपाईँको चर्पी बनाउँदै हुनुहुन्छ, तपाईँ काममा आउन सक्नुहुन्न भनेर साउसँग कुरा गरिदिन्छु। त्यसो भए त भइहाल्छ नि। ल, मैले साउसँग कुरा गरेँ, उहाँले हुन्छ रे, बरु काम सुरु गरिहालौँ, कस्तो चर्पी बनाउने हो त्यो पनि सल्लाह गरौँ। बरु तपाईँलाई कस्तो चर्पी बनाउनु मन छ, तपाईँको पनि केही विचार छ कि? हामीहरू सबैजनाले गाउँ विकास समितिबाट दिएको चर्पी बनाउन तालिम लिएका छौँ, अनि हाम्रो घरमा पनि चर्पी बनाएको हुनाले हामीलाई यसबारे केही ज्ञान छ। सबैभन्दा सजिलो खाल्ने चर्पी नै हुन्छ, बनाउन नि सजिलो, प्रयोग गर्न नि सजिलो। अब हामीले उहाँको चर्पी बनाइदिन त लाग्यौँ है, अब उसको बायोग्यास समेतको चर्पी बनाइदिन पाए अझै राम्रो हुन्थ्यो। अब किनभने पकाउन पनि सजिलो, अनि अब पकाउन सजिलो भएपछि दाउरा नलाग्ने, दाउरा नलागेपछि अब जङ्गलहरू पनि जोगिने भयो। यो त धेरै राम्रो कुरा गर्नुभयो तपाईँले। त्यसो त पिसाबलाई छुट्टै जम्मा गर्ने हो भने उनीहरूले करेसा बारीमा मलको रूपमा सित्तैमा प्रयोग गर्न सक्ने थिए। अनि त्यो हामी कसरी सक्छौँ त? पिसाबलाई एक ठाउँमा जम्मा गर्नु पर्यो, नत्र भने जर्किन वा भाँडोमा जम्मा गरेर एकजनाको पिसाबले एक दुई रोपनी जग्गालाई मोल पुग्दो रहेछ। त्यसो भने त त्यो त झन् खुसीको कुरा भयो। के तपाईँलाई थाहा छ पिसाबलाई मलको रूपमा कसरी प्रयोग गरिन्छ भनेर? तपाईँ पिसाबको प्रयोग गर्न चाहनुहुन्छ? सित्तैमा मल पाइने कुरा त राम्रो हो, तर तरकारी खेती गर्ने जग्गा नै छैन, कहाँ प्रयोग गर्नु र? फेरि महँगो भने पर्ला, हामीलाई त स्थायी चर्पी भए पुग्छ। त्यसो भए त के गर्ने भनेर कुरा स्पष्ट भयो नि त। त्यसो भए उहाँले भने जस्तै गरेर साधारण चर्पी नै बनाउन त। ल यसो गरौँ न त, हामीहरू बसेर छलफल गरौँ अनि कामको बाँडफाँड गरौँ न त, हुन्न? ल, निर्माण सामग्री कसले सहयोग गर्ने भनेको रे? म गाउँलेहरूलाई गाह्रो लगाउनको लागि इँटा र सिमेन्ट सहयोग गर्न भन्छु। इँटाको सट्टामा हामीले स्थानीय सामग्री जस्तै माटो ढुङ्गाको प्रयोग गर्न सक्दैनौँ र? हुन्छ, भइहाल्छ नि। त्यसो भए म गाउँलेहरूलाई ढुङ्गा र माटो जम्मा गर्न भन्छु। म एक बोरा सिमेन्ट र छाना छाउने स्लेट ढुङ्गा म उपलब्ध गराइदिन्छु। अब मसँग केही पाइपहरू बाँकी छ, म त दिन्छु। म मेरो साथीलाई प्यान र फिटिङका सामग्रीहरू दिन भनेर अनुरोध गर्छु। म चर्पी बनाउनको लागि गाउँलेहरूलाई जम्मा पार्छु नि। ल, अब हामीसँग ढुङ्गा, माटो, प्यान, सिमेन्ट, बाँस, पाइप, छाना निर्माण सामग्री जम्मा हुने भइहाल्यो। त्यसो भए काम सुरु गरौँ, हुन्न त? हुन्छ हुन्छ। ल त्यसो भए हामी निर्माण कार्यमा लागौँ न त, हुन्न? लागौँ लागौँ। हुन्छ, जाउँ, हिँड्नुहोस्। यो ठाउँ एकदम ठिक छ, उचो पनि छ, पानी पर्दा पनि नजिक, बिमारी हुनाले नजिक, घर पनि नजिक, सुविधा पनि हुने होइन र? म मात्रै भएको भए त यो चर्पी बनाउने ठाउँ पत्ता लगाउनै गाह्रो पर्ने रहेछ। ठिक भन्नुभयो, मलाई एक्लै भएको भए मुस्किल पर्ने रहेछ, तर अब हामी सक्छौँ है। सकिन्छ। यो ठाउँ उपयुक्त छ, घरको नजिक पनि छ, अग्लो पनि छ, ठिकै छ, हुन्छ।
विकास बोकी विकट बस्ती जाउला संग संगै दुख दुख्ने घाउमा मलम लाउला संग संगै विकास बोकी विकट बस्ती जाउला संग संगै देश हाम्रो साझा घर हो देश हाम्रो साझा घर हो साझा भन्सागन जति पुग्छ बाढी छोडी खाउला सँग सँगै विकास बोकी विकट बस्ती जाउला सँग सँगै हाम्रो तराई हाम्रो पहाड हाम्रो हिउँको हिमाल फरक भूगोल भाषा धर्म तर एउटै नेपाल तर एउटै नेपाल शिक्षा स्वास्थ्य न्याय निशा दिउला संग संगै चेतना को नया बत्ती बालौ संग संगै यो ढुङ्गाको बर्खा हाम्रा साझा आधा उचाइको भएपछि यसरी कंक्रीट लगाउनु पर्छ के अनि यो कुरा चाहिँ तपाईलाई कसरी थाहा भयो एउटा गाउँलेले भनेको सुनेको थिए खासमा त्यही भएर जति पुग्छ बाढी छोडी खाउला संग संगै यतिको हाइट छ यतिले पुग्छ नाप्नु त कति भयो जाउला सँगै सँगै जहाँ दुख त्यही बाट थालौ दुख मेट्न हामी आफै लागि परे सक्छौ शिखर भेट्न सक्छौ शिखर भेट्न बाटो घाटो नहर कुलो बुवा यो र त्यो के हो दुईवटा सोष्टङ्की ढाक्नको लागि हजुर बनाइएको स्ल्याब आज अलिकति ढिलो भयो जस्तो लाग्यो भोलि गर्नु पर्ला है सबै कामहरू हुन्छ भोलि गरौँ न त हुँदैन सबैजना ढिलो भएकाले आज हामी साथीकोमा बसौँ न हुँदैन साथीकोमै बस्ने हुन्छ तपाईँ बच्चा जस्तै मजाले सुतिराख्नु भयो होला भन्ठानेर नउठाएको नि मैले अब बच्चा जस्तो मान्छे अब चर्मी बनाउनु धेरै लाग्यो एकदम सही कुरा भन्नुभयो
खै त दिदी कहाँ जानुभयो? सर्पी धनीलाई बोलाउनु पर्यो। यसरी यहाँ दुईवटा खुट्टा राख्ने, त्यसपछि टुक्रुक्क बस्ने, दिशा यहाँ खाल्डोमा जान्छ, त्यसपछि आफ्नो दिशा धुने, अनि बिहानको दिशा पनि पखाल्ने, त्यसपछि साबुन पानीले हात धुने, अनि एउटा खाल्डो भरेपछि त्यो खाल्डोको पाइपलाई अर्को खाल्डोमा जोडिदिने। केही समयपछि उक्त खाल्डोको गुमल भइसकेको हुन्छ, अनि हामीले खेतबारीमा प्रयोग गर्न सकिन्छ। तर त्यसो गर्नको लागि हामीले त्यो चर्पी केही समयसम्म प्रयोग गर्नु हुँदैन र सुक्खा पनि हुनुपर्छ। ओहो, कस्तो राम्रो चर्पी! तपाईँहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद है। हामीले मात्र भइदिएको भए यत्रो काम कसरी गर्न सकिन्थ्यो र? ल, बधाई छ तपाईँलाई नयाँ चर्पी निर्माण गर्नुभएकोमा। त्यही त, धेरै राम्रो भयो नि। अब सबैको घरमा चर्पी पनि बन्यो, हामी सबैजना निरोगी हुने भयो, होइन त? अब के गर्ने, सबैजना रमाइलो गर्ने। ल, सुरु गरौँ न त। दिलको माया नौ मुरी झम्के फुली, देऊ न मलाई दिल खोली झम्के फुली। मालविकाजी, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले बोलाएर गाउँको विषयमा र गाउँको परिवेशको विषयमा बुझ्ने मौका मिल्यो मलाई। अझ विशेष गरी गाउँलेहरूको यो ठुलो मन र दयालुपनले धेरै कुरा सिकायो मलाई। अझ ठुलो कुरा के हो भने यो चर्पी निर्माण कसरी गरिन्छ भन्ने कुरा र चर्पीको महत्त्वको विषयमा मलाई ज्ञान भयो। मलाई धेरै खुसी लाग्यो। धन्यवाद तपाईँलाई पनि मसँग आइदिनु भएकोमा र सहयोग गरिदिनु भएकोमा हामी सबै दाजुभाइ दिदीबहिनीलाई। लहस लागो है त। नमस्ते सबैलाई। नमस्कार। ल बाइ। हिमल पहाड तराई भन्छ लाज दिन मानी, जता भागी दिशा गर्ने सुधारौँ। हामी असाध्यै खुसी छौँ। अब त हाम्रो घरमा पनि यस्तै चर्पी छ। पहिला हाम्रो घरमा चर्पी नहुँदा सबैले हेला गर्थे, हामीलाई असाध्यै लाज लाग्थ्यो, हामी एक्लै परेका थियौँ। यो चर्पीले त हाम्रो जीवन नै परिवर्तन गरिदिने भयो, हामी निरोगी हुने भयौँ। अब हाम्रो जीवनमा नयाँ सुरुवात हुनेछ, स्वास्थ्य र सरसफाइको आनी बानीमा परिवर्तन हुनेछ। के हो यो बटुलमा? ओह, पिसाब! कसले बटुलमा राखेको? किन राखेको?